म उहाँहरूको सुन्छु, एकछिन बोल्छु नि है। अब प्राइम टाइम सकिसकेको छ सर। आज 10:30 बजे रुम क्लोज हुन्थ्यो, आज चाहिँ केही टाइम चाहिँ एक्सटेन्ड भएको हो सर। ए हजुर हजुर, भर्खर दुर्गातिर आउँदैछ त। यो टाइम सर एक्सटेन्ड अघि 10 सरलाई 11 मेरो एउटा भइसकेको प्रश्न छ छ है। होइन, 11 बजे। अब बजारको त जुन मेरो पहिलामा धारणा छ, हेर्नुहोस् पुरानो धारणा परिवर्तन भएको छैन होइन। अब जति बजार लो लगाएको छ रिस्क कम हुन्छ। अब जति बजार हाई जाँदाखेरि हामीलाई इन्जोय त फिल हुन्छ, तर रिस्क बढेर जान्छ। यो कुरो चाहिँ ध्रुव सत्य नै कुरा होइन। तथापि मानिसहरू अब लोमा अलिक डराउँछन्, कन्फिडेन्स उहाँहरूमा थिएन होइन। तर बजारले यो ठाउँ लगाउँछ, यस्तो हुनसक्छ भनेर आफ्नो स्टाटसहरूमा चाहिँ लेखिरहेको छु, जुन मैले फेसबुकहरूमा लेखिरहेको छु बजारको बारेमा। म आफू बजारप्रति चाहिँ बुलिस सेन्टिमेन्टको मान्छे भएको नाताले पनि हुनसक्छ होइन। र बजारको अरू देशका बजारहरू चाहिँ माथि नै छन्, हामी चाहिँ धेरै तल पनि छौँ। अब विभिन्न सिनेरियोहरू देखियो हिजोको दिनमा, तर त्यसलाई निमित्तान्न पार्दै पार्दै आएको छ। सबै सुध्रिसकेको छैन, तर सबै सुध्रिसक्दाखेरि चाहिँ म बजार प्रवेश गर्छु भनेर ढिलो हुनसक्छ। त्यस्तो बेला बजार चाहिँ माथि नै हुनसक्छ होइन। त्यो सबै कुराको सिनेरियो राम्रो बनिसक्दाखेरि बजारले पनि माथि दिइसकेको चाहिँ हुन्छ होइन। यो कुरा ध्रुव सत्य कुरा हो। हामी त्यही अनुसारले चाहिँ बजारमा आफ्नो आफ्नो रिस्क हेरेर कति रिस्क लिएर कति मुनाफा लिने भन्ने हिसाबले चाहिँ बस्नलाई चाहिँ आग्रह गर्छु लगानीकर्तालाई। त्यति नै मात्र हो। अब बजारको नयाँ ब्रोकर आउनु, नयाँ स्टक आउन खोज्नु होइन, एनआरलाई प्रवेश गर्न दिनु, अरू पनि कुरा आउँछन् होला। अब हेरौँ, यिनै चाहिँ बजारको लागि ट्रिगर हुन्छ कि भन्ने, ट्रिगर पोइन्ट यही नै हुन्छ कि भन्ने मेरो अनुमान छ। अब आउने बुललाई यही कुराले चाहिँ समातेर जान सक्छ जस्तो मलाई लाग्छ। अब बजेट भाषणमा आउने वित्तीय नीतिहरूलाई चाहिँ सरकारले लिएको वित्तीय नीतिलाई चाहिँ राष्ट्र ब्याङ्कले सघाउनु पर्छ होइन। कुन पार्टीको के पार्टीको भन्ने हुँदैन। स्वायत्त निकाय भए तापनि राष्ट्रिय ब्याङ्क सरकारकै हितको लागि सरकारले लिएको एजेन्डा अनुसार चल्ने हुनाले त्यो अनुसारै मौद्रिक नीति बन्छ जस्तो मलाई लाग्छ। त्यो नीतिले पनि बजारलाई चाहिँ अब हिजोको दिनका विगतका लगभग योभन्दा लगभग 22 महिना अगाडि भएका मौद्रिक नीतिलाई चाहिँ जुन अलिकति बजारलाई चाहिँ के भन्नु पर्यो, अब बजारको चाहिँ डोमिनेट गरेको थियो नीतिहरूले, त्यो नीतिलाई चाहिँ शिर उठाउँछ जस्तो मलाई लाग्छ। त्यो नीतिहरू चाहिँ फेरबदल हुँदाखेरि यी कुराहरूले चाहिँ बजारलाई अप ल्याउँछ कि जस्तो मलाई चाहिँ लाग्छ है। म चाहिँ त्यही हिसाबले आफूले बसेको हुनाले, हिजोको दिनमा पनि यस्ता बजारको बियर बुल देखेको हुनाले जे कुरा छ त्यसमा चाहिँ इन्जोय लिएर चाहिँ बसिरहेको छु अहिलेलाई। यति है, हस्, धन्यवाद। हुन्छ, थ्याङ्क यू सर। अब हामी पक्कै पनि बुलमा छौँ। बुल रन अब बिस्तारै इनिसिएट चाहिँ हुँदैछ। अब इनिसिएट नभए कहिले हुने। विश्वको बजारहरू हेर्दाखेरि माथि छन्, हाम्रो मात्रै सधैँ यही कुराहरू भन्दै तल तल छ। यति भन्दै दिपेन्द्र सर, पाठक सर, दुवैजनालाई मैले वेलकम गर्न चाहेँ। र अब केही बेरमा हामी फेरि यस रुमलाई चाहिँ क्लोज गर्दैछौँ। सो क्विकली आफ्नो केही धारणा राख्न दिपेन्द्र सरलाई आग्रह गरे। दिपेन्द्र सर, नमस्ते। नमस्ते हजुर, नमस्ते सम्पूर्ण साथीहरूलाई। साथै बधाई छ हाम्रो अतिथि सरहरूलाई र इनफ्याक्ट थुप्रै हाम्रा साथीहरूले लाइसेन्स पाउनु भएको छ जो पुराना लगानीकर्ताहरू छन्, उहाँहरू सबैलाई बधाई छ। बधाईका साथै मेरो एउटा कुरा के छ भने, मैले विगतमा के देखाएको छु भने जो पनि नयाँ ब्रोकर बन्छन् नि होइन, उनीहरूले फेरि त्यो जुन हडल छ नि त्यो क्रिएट गर्न खोज्छन्। कस्तो क्रिएट गर्न खोज्छन् भने अरू नयाँ ब्रोकर इन्ट्री नगरोस्। ओपन इन्ट्री ओपन एक्जिटको कुरा हाम्रो राजकुमार दाइले भन्नुहुन्थ्यो 34 नम्बरको, उहाँले नै भन्न थाल्नुभयो होइन, 50 इज मोर देन इनफ होइन। किन यस्तो मात्र आफू कमाउने दुनियाँ नकमाउने जस्तो कुरा गर्दा मलाई अचम्म लाग्छ होइन। थुप्रै व्यापारहरू छन् होइन, मात्र दलाली एउटा व्यवसाय छैन। र म त इनफ्याक्ट के भन्न चाहन्छु भने 10 कितासम्म कसैले किन्छ भने त्यसलाई कमिसन फ्री गरिदिनुपर्छ, नेप्सेबाट पनि र तपाईँको दलालहरूको तर्फबाट पनि। किनभने उहाँहरू त गरिब हो नि, न्यू इन्ट्रेन्ट हुन्, उनीहरूलाई 10 कितावालाहरूलाई
हैन अलिकति सपोर्ट चाहिन्छ। सो उनीहरूलाई हामीले त्यो सपोर्ट चाहिँ प्रोभाइड गर्नुपर्छ। यदि हामी साँच्चैकै एउटा सबैजनाले मार्केटको हित र विकासको बारेमा सोच्छौँ र जहिले पनि मलाई अचम्म के लाग्छ, हामी इन्टरनेसनल स्ट्यान्डर्डको बारेमा कुरा गर्छौँ तर इन्टरनेसनल स्ट्यान्डर्डलाई लागू गर्न कोही पनि नचाहने। जसरी ओपन इन्ट्री ओपन एक्जिट इन्टरनेसनल स्ट्यान्डर्ड हो, मेरो होइन एफआइए एफपिआई एसपिआई सबै इन्टरनेसनल स्ट्यान्डर्ड हुन्, मेरो होइन। त्यसपछि तपाईँको एउटा क्वालिटीको तपाईँको टिएमएस होइन, त्यो पनि इन्टरनेसनल स्ट्यान्डर्ड हो होइन। एओएन जस्तो सुविधाहरू त्यो पनि इन्टरनेसनल स्ट्यान्डर्ड हो होइन। भनेपछि तपाईँले इन्टरनेसनल स्ट्यान्डर्डका चिजहरू केही पनि नगर्ने होइन। मैले नियमकारी निकायको बारेमा भनिरहेको छु र हामीलाई आएर पढाउन सजिलो छ। 56 लाख लगानीकर्तामा 55 लाख लगानीकर्ताले बुझेका छैनन् कि इन्टरनेसनल स्ट्यान्डर्ड के छन् होइन। सो के गर्छन् भने 55 लाख लगानीकर्तालाई बेवकुफ बनाउन सजिलो हुन्छ भनेर एउटा झुट यति स्ट्रङली बोलिन्छ कि मान्छेहरूलाई त्यो सत्य जस्तो लाग्छ। मलाई यो अचम्म लाग्छ। इन्टरनेसनल स्ट्यान्डर्डको नाममा हाम्रो लगानीकर्ताहरूलाई ठगिएको छ होइन, हाम्रो शोषण गरिएको छ र त्यो शोषणबाट हामी बाहिर निस्किन आफै पर्छ। कोही अरू आउनेवाला छैन, कोही विदेशी आउनेवाला छैन, कसैले हामीलाई यो शोषणबाट निकाल्ने छैन। सो हामी आफ्नो लागि आफै लड्नुपर्छ र आफ्नो आवाज आफै उठाउनुपर्छ होइन। सो मैले यही भनिरहेको छु, सबै साथीहरूले होइन जिरो ब्रोकरेजको पनि सिस्टम छ इन्टरनेसनल स्ट्यान्डर्डमा, जहाँ तपाईँले यदि ब्रोकर र तपाईँको बिचको अन्डरस्ट्यान्डिङ हुन्छ भने उसले तपाईँलाई ब्रोकरेज फ्री गर्ने वा तपाईँसँग नेगोसिएट गर्ने, मोल भाउ गर्ने होइन। यो पनि तपाईँको इन्टरनेसनल स्ट्यान्डर्ड छन् होइन। भनेपछि हामीलाई शोषण गरिने इन्टरनेसनल स्ट्यान्डर्डहरू हामीलाई बुझाइयो होइन, तर हामीलाई सुविधा दिने, हामीलाई फाइदा गर्ने इन्टरनेसनल स्ट्यान्डर्डहरू हामीलाई बुझाइएन होइन। सो मैले फेरि भन्छु, सबैले एडभोकेसी गर्नुपर्छ ओपन इन्ट्री ओपन एक्जिटको, एउटा राम्रो टिएमएस सिस्टमको, एउटा फुल प्रुफ र एउटा स्ट्रङ तपाईँको हाम्रो नेटवर्किङको, र फेरि त्यसपछि गरिबहरूलाई सघाउन 10 कित्तेहरूलाई हामीले फ्री गर्नुपर्छ तपाईँको कमिसन, साथै तपाईँको इन्टरनेसनल स्ट्यान्डर्डहरू तुरन्तै लागू गरिनुपर्छ। त्यसमा स्टक स्प्लिटहरूको पनि कुरा छन्, त्यसमा डेरिभेटिभ मार्केटको पनि कुरा छ। सो यो सबै काम हामी सबैले होइन, चाहे त्यो कोही मान्छे दलाल भयो वा भएन होइन, मान्छेहरूको स्ट्यान्डर्ड एउटै हुनुपर्छ, मेरो त्यति आग्रह छ है। जहाँसम्म मार्केटको कुरा छ, मार्केटको कुरामा मेरो धारणाहरू तपाईँहरूलाई स्पष्ट थाहा नै छ, विभिन्न मिडियामा मैले बोलेकै छु। मार्केट जति स्ट्रङ छ अहिले, त्यो मैले कोरोना कालमा त्यति स्ट्रङ देखेका थिएँ कि अब आउने दिनहरू हाम्रो यस्तो राम्रो हुनेछ। सो मैले त्यही समय अहिले पनि देखिरहेको छु कि तपाईँको लिक्विडिटी बढेको बढेछ, कुनै सेक्टरमा लगानी गर्ने अवस्था छैन। तपाईँको ब्याङ्कहरूले व्यापारीहरूसँग पैसा फिर्ता मागिरहेछ, किनभने सबैको जुन वर्किङ क्यापिटलमा लगानी छ त्यो 25% भन्दा माथि छ। अर्कोतिर तपाईँको घर जग्गावालाहरू त्यसै मरेका छन्, 30% को नियम छ, कित्ताकाट खुल्यो कतै भन्छ, कतै खुलेको प्र्याक्टिसै भएको छैन, पैसा नदिकन कामै हुन्न। भ्रष्टाचारले पुरै देश लिप्त भएको छ र त्यो भ्रष्टाचारबाट हामी कसरी निस्किन्छौँ त्यो हामीहरूले सोच्नुपर्ने विषय छ। किनभने मैले फेरि भने, एउटा सेयर बजार मात्र एउटा डाइमेन्सन होइन, हाम्रो डाइमेन्सन भनेको देश राम्रो भयो भने हामी राम्रो हुन्छौँ, भोलि देशै नरहे हामी कहाँ रहन्छौँ भन्ने कुरा हो। हामीहरूले बुझ्नु पर्यो यो कुरा कि तपाईँको जति पनि होइन यो सिस्टमहरूमा तपाईँको भ्रष्टाचार भइरहेछ त्यो सबैको लागि नराम्रो, चाहिँ तपाईँको यो विदेश पठाउने शरणार्थीको कुरा हो, वा तपाईँको नयाँ स्टक एक्सचेन्जको कुरा हो, वा तपाईँको इन्टरनेसनल स्ट्यान्डर्डहरू लागू नगर्ने कुराहरू, यो सबैले गर्दा हामीहरू को शोषण भएको छ र यो शोषणबाट निस्किन हामी सबैले आवाज सँगै उठाउनु पर्छ। कसैले एकातिर बोलिदिन्छ, कसैले अर्कोतिर बोलिदिन्छन् होइन। जसरी बिचमा मैले हेरिरहेको थिएँ, यो नयाँ स्टक एक्सचेन्जको लागि मान्छेहरूले सपोर्ट गरिरहेको थिए। कसले सपोर्ट गरिरहेको थियो? जसले नयाँ ब्रोकिङ
को लागि एप्लाई गरेका थिए त्यो साथीहरूले सपोर्ट गरिरहेको थियो होइन हमाल इज डुइङ गुड होइन तर हमाल इज डुइङ गुड अर नट तिनीहरूलाई पनि थाहा छ किनभने एउटा मान्छेको तेल लगाएर कोही मान्छे धनी हुनेवाला छैन नेपालमा नेपालमा परिपाटी के छ भने एउटा संगठन खोल्यो त्यसको अध्यक्ष बन्यो र तेल लगाउने भनेको नियमकारी निकायलाई त्यसलाई तेल लगायो भने के थाहा इन्साइडर इन्फर्मेसन आउँछ र म धनी हुन्छु ए बाबा त्यो पापको 2 पैसा तपाईँले कमाइ पनि हाल्नुभयो भने त्यसले तपाईँको घर चल्नेवाला छैन तपाईँ हिरो बन्नेवाला हुनुहुन्न हिरो बनिन्छ जब तपाईँ सेल्फलेस बन्नुहुन्छ जब अरूको लागि केही गर्नुहुन्छ सो प्लिज मैले यो कुराहरू जुन भनिरहेको छु त्यसमा ध्यान दियोस् र फेरि मैले भने यदि यो आउने बुलमा हामीले पैसा कमाउने हो भने सप्लाई कम्ती भएको प्रमोटर सेयर तपाईँहरू सबैले राम्रो पैसा कमाउनुहुन्छ 4 गुणा 5 गुणा हजुरहरूको पैसा होस् तपाईँहरूको 4 गुणा 5 गुणा भयो भने मेरो पनि पक्कै डबल होला त्यति मेरो कामना छ यति नै